Hello everyone, here we are with a new vlog हैन। आज चाहिँ हामी कामाख्या जाँदैछ गुवाहाटी। गुवाहाटी जाँदैछ हो। अन्त हामी तपाईहरुलाई पनि मन्दिर दर्शन गराउनेछ। र मन्दिरभित्र त क्यामेरा लानु दिँदैन कि तर बाहिर चाहिँ गराउनु छ नि। प्लस अब आसामको एक दुईवटा जग्गा पनि देखाउँछ हैन। अहिले चाहिँ अब हामी यी जङ्सनमा छ, स्टेसनमा ट्रेन पर्खिराखेको छौँ। स्टे ट्युन, भिडियोलाई अन्तसम्म हेर्नुहोस् होला तपाईहरु कामाख्याको दर्शन गर्नुहुन्छ भने। वेटिङ पर्खिँदै हत्तु बनाइसकिसक्यो। ट्रेन भन्ने आइपुगेको छैन। अनि त फेरि आज चाहिँ हामी एकदमै राम्रो दिन हाम्रो लागि, किनभने हाम्रो गुड न्युज छ। हाम्रो घरमा लक्ष्मी आउनु भएको छ। हामी कहिले वापस आएर भेट्नु होला। सो एक्साइटेड। लक्ष्मी भन्नाले चाहिँ हाम्रो अब उता तताजुको चाहिँ मेरो भदैनी भएको छ। सो हामी पनि आजै जानु पर्यो। एक प्रकारले विश्वास पनि भइरहेको छ। अब आज हामी त्यहाँ हुनु पाएन हैन। तर आज टिकट भएकोले गर्दा हामी नगई पनि नहुने हो। सो कङ्ग्रेचुलेसन्स तताजु दादालाई, रियानलाई। बिग बी भयो, रियान पनि हाम्रो रियान बिग बी भयो। यसरी इम्पेसेन्ट मान्छे छ क्या ऊ, एकदम गाडी पर्खिनु, मान्छेलाई पर्खिनु भनेपछि चाहिँ अब उसको छैन त्यो डिएनएमा। एकदम ऊ यता र उति उयोहरू क्या उयोहरू क्या क्लासरुमतिर मोनिटरहरूले गार्ड गरेको जस्तो गार्ड गर्दैछ स्टेसनमा। गरम भएर ज्याकेट पनि खोलिहालेको छ हो। भोक पनि लागेको जस्तो छ। यहाँ चाहिँ खाना प्याक गरेको छ हो। भोक लागेकोले गर्दा होला अघिदेखि यताउति हेर्दै पुलुक्कै झोलामा हेर्दै यताउति जाँदैछ। अन्त भोक लागिरहेको छ कति? ट्रेनमा चढ्नु बित्तिकै दिइहाल्ने हो। अन्त कतिको खुसी छ जानु पाउँदा आज फाइनली? डबल एक्साइटमेन्ट भइरहेको छ होइन, दुःख पनि भइरहेको छ। कहिले गएर बाउको साउनु भइरहेको छ। त्यस्तो भइरहेको छ है। अन्त कहाँ जाने हो? पहिला त दर्शन गर्ने हो। एकदम दर्शन गर्ने हो। जय माता दी भनेर। जय कामाख्या। अन्त त्यहाँबाट चाहिँ एउटा ट्रक बुक गरेर एउटा गैँडा लिएर आउनु छ। स्पेसल रिक्वेस्ट छ चिर्न तताकोबाट हो, गैँडा ल्याइदिनु भनेर। 16 चक्के ट्रक बुक गरेर चाहिँ अब हामी गैँडा ल्याउँदैछ। 16 चक्के लोरीमा चाहिँ 100 सर एकदम चिर्न ततालाई स्पेसल्ली ल्याइदिनेछौँ। सो फाइनल्ली ट्रेन आयो अनि हामी बसिरहेको छ ट्रेनमा। अन्त हाम्रो सिट चाहिँ 33-34 मिडल र लोवर हो। अनुहारमा चमक छ। चमक चाहिँ किन छ भन्दा चाहिँ अब ऊ कहिले ट्रेनमा चढौँ र खाना खाउँ भइरहेको थियो नि त। अन्त खाना चाहिँ हामीले अघि नै सिलगढीमा नै महावीरबाट चाहिँ एउटा भेज बिरयानी अन्त एउटा उयो चाउमिन लिएको थिएँ हो। सो कस्तो रहेछ? मिठो छ। कम्बिनेसन हुनसक्छ, भोजन पनि मिठै हुनसक्छ। भोकले झन् अझै मिठो बनाउँछ। रातिको 10 बजेर 20 मिनट भयो। हामी कामाख्या जङ्सन पुग्यौँ। अब चाहिँ हामी होटेल जानुपर्छ। त्यसको लागि हामी उबेर बुक गर्छ पहिला। सो हियर वी गो। Totally exhausted. Too tired. Too hungry. ठिक हो। ओके। ट्रेनमा पस्दा पनि भोकै लागिरहेको छ, ट्रेनमा निस्किँदा पनि भोकै लागिरहेको छ। सो स्टे ट्युन। भोलि चाहिँ हामी तपाईँहरूलाई कामाख्याको दर्शन गराउँछ।
अच्छा के हो यो चाहिँ भ्याक्सिनेसनको यहाँ चाहिँ क्यु लागिरहेको रहेछ भ्याक्सिनेसनको कागज देखाउनु पर्ने रहेछ सो हामी चाहिँ प्रिपेयर भएर आएको थियौँ यो वी आर यो रहेछ लु लाइन लाग्नु न लाइन लाग्नु म जाँदा गरौँ अच्छा कोभिसिल्ड सो स्वाब कलेक्सनको जग्गा रहेछ यहाँनिर बुक गरेर पर्खिराखेको छ कामाख्याको जङ्सन चाहिँ यस्तो रहेछ कामाख्या टेम्पलको जस्तै रहेछ माथिनिर हुनु त आई हेभ बिन हियर बिफोर पनि कि तर आई डोन्ट नो मच अबाउट इट किनभने त्यति बेला त्यति ध्यान दिएन कि आज चाहिँ मैले राम्रोसँगले हेर्दैछ सो यो अब हामी चेक इन गर्दैछौँ होटेलमा फेरि यहाँ आज पनि हाम्रो एक्सपेक्टेसन भर्सेस रियालिटी नै भयो जस्तो हामीले होटेल रुम देखेर बुकिङ गरेको थियो इट्स कम्प्लिटली अपोजिट यो सानो रुम रहेछ एस्ट्रे रहेछ हामी चाहिँ सिगरेट खाँदैनौँ यो सानो टिभी रहेछ तुतुलगा जस्तो त्यहाँनिर त एसीहरू थियो यहाँनिर त फ्यान रहेछ ए ओके यस्तो रहेछ नि त यहाँको एसी चाहिँ एनिवेज यो उयो चाहिँ राम्रो लाग्यो बेडसिट चाहिँ राम्रो लाग्यो सेटिस्फ्याक्सन मर्निङ एभ्रिवान अघि निस्किनु पर्ने थियो निस्किनु चाहिँ तर होटेलमा पानी नभएकोले गर्दाखेरि तातो पानी नभएकोले गर्दाखेरि ढिलो भइहाल्यो हो सो निस्केको अब हामी चाहिँ हो अब चाहिँ हामी फर्स्ट कामाख्या दर्शन गर्छ हाम्रो गाडी चाहिँ हाम्रो अघि आएर पर्खिरहेको थियो 6 बजी नै हो बिचरालाई हिजो नै हामीले उबेरबाट बुक गरेको थियो गाडी बिचरा रातभरि चलाउँदो रहेछ सुतिरहेको पनि भइसक्यो किनिसक्यौँ सो अलिकति भ्याक्सिनेसनको त्यो गर्नु पर्दो रहेछ अनि आशिष चाहिँ गइरहेको छ म चाहिँ यहाँनिर पर्खिरहेको छु अहिले चाहिँ हामी टेम्पल पुगेर यहाँनिर चाहिँ पहिला डबल भ्याक्सिनको पेपर देखाउनु पर्दो रहेछ अनि एन्ट्री कुपन लिनु पर्दो रहेछ अन्त अहिले चाहिँ म त्यहीँ गइरहेको छु एन्ट्री कुपन प्लस डबल भ्याक्सिनको लाइन चाहिँ यति बिना रहेछ यति बिना लाइनमा चाहिँ अब बसेर एन्ट्री कुपन लिनु पर्दो रहेछ एन्ट्री कुपनको लागि नै लाइन यति रहेछ भनेपछि अहिले तपाईँको मन्दिरमा कति लाइन हुन्छ होला भ्याक्सिनेसनको कागज पनि पायो हामी प्रसाद पनि लियो अब चाहिँ वी आर एन्टरिङ दि मन्दिर अब माता कामाख्याको दर्शन गर्ने हो हजुर पूजा गराइदिन्छु हामी मन्दिरको पुजारी हो बस्नु आफ्नो इच्छा हुन्छ के गर्नुपर्छ पहिला गइहालौँ न त्यहाँ सो टुरिस्ट गाइड जत्तिकै मेरो चाहिँ Here we go. कति सालको भाकल चाहिँ आजको कति सालको भाकल चाहिँ आज देख्छ सो आज फाइनल्ली माताको दर्शन गर्नु पाउँछ भन्ने
आशा आएको थियौँ सबै कुरो ठिकै हुँदैछ अब खालि दर्शन गर्नु छ पुरा एक्साइटमेन्टमा पुरा एक्साइटमेन्टमा मेन एन्ट्रेन्सबाट चाहिँ एन्टर गर्नु दिँदैन रहेछ लाइन हुँदो रहेछ सो यहाँ पर्खिरहेको छ हामी आशिष यतै लाइनमा चाहिँ यहाँ गुल्चे हुँदो रहेछ अन्त गुल्चे भएर चाहिँ यहाँ पुरा कराउँदा पनि गयो हामीले पनि अलिअलि गुल्चे गरेको थियो नि फेरि अलिकति हामीले चाहिँ हल्का सुटुक्क मात्रै सिधा हुनु हुँदैन रहेछ नि त अन्त सबैजनाले त त्यो गर्दैछ अन्त मन्दिर 7 बजेदेखिको मात्रै खुल्दो रहेछ एन्ड त्यो नर्मली त्यो बिचबाट मतलब मेन एन्ट्रेन्सबाट एन्टर गर्नु दिने सो इफ तपाईँहरू आउनु हुँदैछ भने पनि मेन एन्ट्रेन्सबाट गर्नु दिँदैन रहेछ अन्त फर्स्टमा सिधै मन्दिर नआएर चाहिँ भ्याक्सिनेसनको कागज लिनुको लागि जानु पर्दो रहेछ उनीहरूले एउटा पर्ची दिँदो रहेछ देन आफ्टर ओन्ली हामी भित्र एन्टर गर्नु पर्दो रहेछ अन्त हामीले त्यो पहिल्यै जाने भए चाहिँ हामीलाई अलिक छिटो हुन्थ्यो होला हामी भित्रै पसिसकेर थाहा भयो कि त्यो लिनु पर्दो रहेछ भनेर सो अलिकति ढिलो भयो है त्यो लिँदाखेरि पुरा लाइन थियो पहिल्यै त्यहाँ जानु पाएको भए चाहिँ यस्तो ढिलो हुँदैन थियो यतिको खाली हो अरे भन्दैछ एन्ड अर्को कुरा चाहिँ यहाँनिर मक्सभित्र एन्ट्री मार्नु दिँदैन रहेछ सो हामी मक्स खोलेर भिडियो गर्न सक्दैनौँ यो चाहिँ बिचराहरू भोग दिएको यिनीहरूलाई भोग दिएको होइन यिनीहरू छोडेको हो होइन कहाँ तल अब हो रहेछ तलनिर चाहिँ भोग दिँदो रहेछ नि त देख्दैन रहेछ मन्दिर ला जोड ल्याऊ फाइनली वी आर डन हाम्रो पूजा चाहिँ भइसक्यो एन्ड इट इज अलमोस्ट 11 एन्ड पूजा राम्रोसँगले भयो 3 घन्टा जस्तो मात्रै लाइनमा बस्नु पर्यो हो तर 3 घन्टा वर्थ 3 घन्टा भयो पूजा राम्ररी भयो सबै कुरो भयो द्याट्स द मोस्ट इम्पोर्टेन्ट थिङ सो हियर अब चाहिँ म हल्का यताबाट त्यो गराइदिन्छु ल जाउँ एकछिन न जार ओके वान अफ द बेस्ट थिङ चाहिँ के लाग्यो भने यहाँको स्ट्रक्चरहरू चाहिँ राम्रो लाग्यो मलाई चाहिँ मन्दिरको स्ट्रक्चरहरू छ यो 456 इयर्स ओल्ड टेम्पल रहेछ भनेपछि कति पुरानो छ टेम्पल सोचिहाल्नुहोस् न तपाईँले नै यो टेम्पल आउँदा चाहिँ एउटा 500 को लाइन हुँदो रहेछ होइन एउटा चाहिँ जेनरल लाइन हुँदो रहेछ 500 को लाइनमा चाहिँ तपाईँलाई छिटो दर्शन हुँदो रहेछ त्यस्तो लाइन बस्नु पर्दैन रहेछ हो जेनरल लाइनमा चाहिँ तपाईँले अलिकति लामो बस्नु पर्दो रहेछ लाइन अलिकति भन्दा पनि 3-4 घन्टा दर्शन गरेर कस्तो भइरहेको छ शान्ति एकदम शान्ति पिसफुल सो अब ढुक्कै भयो होइन मारेको होइन एकछिन अब बसेर चाहिँ अलमोस्ट वी स्ट्यान्ड फर 2.5 hours 3 hours 3 hours जस्तो चाहिँ उभियो हामी त्यो पनि अलिकति गुल्चे गरेर चाहिँ 1 घन्टा जस्तो छिटो भएको
गुल्ची चाहिँ एक्चुअली हामीले त्यो भिआइपी टिकट हुँदै रहेछ कि तर त्यो उसको काउन्टर चाहिँ हामीलाई थाहा भएन अन्तखेरि हामी चाहिँ नर्मली पस्यौँ त्यो भएर चाहिँ हामी ढिलो भयो नि तर नर्मल्ली बसेर जेनरलमा बसेर जानु मजा अर्कै छ अब भिआइपीमा त्यो 500 रुपियाँ तिरेर भन्दा अब पैसाको आँट देखेर जानु भन्दाखेरि यो ब्याकग्राउन्डको भ्यू चाहिँ हेर्नुहोस् न कस्तो मजाको छ यो मन्दिर भन्ने नि अब त अब मन्दिर चाहिँ सबै सिस्टमेटिक रहेछ सिस्टमेटिक चाहिँ कि तर अब त्यही हो सबै जग्गामा अब पैसा भन्ने कुरो त्यही हो टु कमर्सियल रुपियाँ बोल्ता आयो भनेको त्यही हो क्या पैसा बोल्ता है ओके सो यति भिड हुँदो रहेछ यहाँनिर चाहिँ सो यहाँनिर गैँडाहरू रहेछ इसका कितना है ये काइनो का कौन सा लेना वो 750 छोटा वाला स्मॉल आपका 250 इसका 250 थोड़ा कम नहीं होगा कितना पीस चाहिए एक ही पीस चाहिए 230 दीजिए हाँ 200 करके दे दीजिए ना 200 करके दीजिए ना 220 दीजिए रो 200 ठीक है तो एउटा गैँडा किने हामीले थ्याङ्क यू भैया तताको गैँडा चाहिँ 16 चक्के लरीमा चाहिँ होइन हो अब पहिला प्लास्टिकमा पस्छ त्यहाँबाट अहिले ब्यागभित्र पसेर आउँछ ट्रेनमा आउँछ अन्त अब चाहिँ हामीले माथि कामाख्या टेम्पलको दर्शन गरिसकेर वी आर हियर अब हामीले उमानन्द टेम्पल जाने त्यही भएर यहाँनिर आउँदैछ यहाँ चाहिँ बिच टाइपको फिलिङ आउँदैछ यति साह्रो बलुवा यति साह्रो बलुवा छ कि आशिषको नयाँ जुत्ताको धजिया उड्यो अरे सो त्यसको लागि चाहिँ हामीले बोट लिनु पर्दो रहेछ सो हियर वी गो ए यस्तो भइरहेछ सो हियर वी गो मेरो बुढा अगाडि जाँदैछ म पछाडि छु है बुढा हेलो सो अब उमानन्द इज आवर सेकेन्ड डेस्टिनेसन थर्ड वान विल बी आवर नौ ग्रह मन्दिर सो टिकट काट्नुपर्छ त्यहाँनिर होइन यहाँ पनि त काट्नुपर्छ होला त्यही त काट्नुपर्छ टिकट यही होला होइन सो हियर वी गो उमानन्दको लागि चाहिँ हो दिस इज मानन्द दिस इज ब्रह्मपुत्र रिभर ब्रह्मपुत्रको बिच अब हामी आइल्यान्डमा जाँदैछ उमानन्द टेम्पल चाहिँ उमानन्द टेम्पल चाहिँ ब्रह्मपुत्रको बिचमा छ बिचमा नट बिच तर एउटा आइल्यान्ड जस्तो हो सो हियर वी गो टिकट काउन्टर आशिष छिटो गर्नु न कति बजी जान्छ अरे सोध्नु न 12:30 को रहेछ टाइम टेबल चाहिँ यहाँ रहेछ उमानन्द फेरी सर्भिसको चाहिँ एन्ड इट इज 20 रुपिस पर पर्सन रहेछ है मेरोमा छ त चेन्ज बोटमा चढ्नुभन्दा अगाडि चाहिँ पहिला यहाँनिर रेजिस्ट्रेसन गर्नुपर्दो रहेछ नाम दर्ज गर्नुपर्दो रहेछ एन्ड माई मिस्टर इज स्टिल गेटिङ द टिकट सो यति भिड छ यहाँनिर उमानन्द जानको लागि सो यहाँनिर चाहिँ भिड भएको साथमा यहाँ हामी बोटमा चढ्यौँ यहाँ बस्नु लाइफ ज्याकेटहरू छ नि यहाँनिर सो दिस इज रिभर ब्रह्मपुत्र
हामी पर जाँदैछ पर देख्दै गरेको आइल्यान्डमा चाहिँ हामी जाँदैछ सो दिस इज ब्रह्मपुत्र सो लाइफ ज्याकेट लगाउनु पर्ने रहेछ लगाउनु न अन्त यहाँ पुग्नुपर्ने हो हामी चाहिँ उमानन्द आइल्यान्ड चाहिँ गएको चाहिँ हामी त्यहाँ परनिर हो उमानन्द Everyone is so busy here. हामी पुग्नु आँटेको छ है उमानन्द Brahmaputra River. This is the Brahmaputra River. This is the smallest island. The smallest island, right? जहाँ चाहिँ लिभिङ उयो बस्छ भन्दा यहाँ चाहिँ तपाईँको रोपवे पनि रहेछ रोपवेको फेसिलिटी लिने हो नि यो चाहिँ नर्थ गुवाहाटी चाहिँ नर्थ गुवाहाटी कनेक्ट गर्दो रहेछ यसले चाहिँ रोपवे फेसिलिटी पनि रहेछ यहाँ जानु लागि चाहिँ यो सानो बोट लिनुपर्दो रहेछ 20 रुपिसको राइड रहेछ यो चाहिँ हाम्रो अब उमानन्द जानको लागि रास्ता उमानन्द टेम्पल जानको लागि ए अब उकालो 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 गएर त्यसरी आया कस्तो घाम लागिरहेको छ कस्तो गर्मी छ एन्ड हामी आएको बोट चाहिँ यही हो ब्याकमा यहाँनिर नहरू पुच्काहरू फ्रुट्सहरू मिल्दो रहेछ अहिले त खानु मिलेन उमानन्दको एन्ट्रेन्स उमानन्द टेम्पलको एन्ट्रेन्स Here we go. क्या भीड़ यो खालको गर्मीमा यो खालको उकालो मास्क लगाएर हिँड्दा चाहिँ मान्छे चाहिँ सिरियस हुँदो रहेछ उतालाई देखाउनु त कहाँदेखि गएको हामी पल्लो दिन गएको Be aware of lobby mask. So finally उमानन्द गणेशजीको पूजा भयो गणेशजी हैन पहिला चाहिँ यहाँ उमानन्दमा गणेश मन्दिर छ सानो अब दर्शन गर्न लागि पहिला आइरहेको छौँ हो यहाँ दर्शन गरेर मात्रै त्यहाँबाट भित्र मेन मन्दिर पस्छ सो अब यहाँ उमानन्दमा पनि गरिसके पूजा हामीले हो भोक पनि लाग्दैछ हो सो टायर्ड टायर्ड भयो अब लास्ट हामी बिहान 5 बजे उठेको हामी त्यहाँदेखि 1 घन्टा 1.5 घन्टासम्म त होटेलमै गिजिङ भयो पानीहरूले गर्दाखेरि समस्या भयो त्यसको बादमा 6:30 मा निस्केको त्यहाँदेखिको निस्केकै भयो हामी अब चाहिँ लास्ट नवग्रह जान्छ त्यहाँबाट चाहिँ खानापिना खान्छ लास्ट डेस्टिनेसन लास्ट मन्दिर जाने चाहिँ त्यहाँबाट चाहिँ आजको लागि चाहिँ खानापिना खाएर त्यहाँदेखि अरू जग्गा यताउति साइड सिन हेर्छ त्यति हो आजको सो अब हामी उमानन्द पनि गइसक्यौँ सो लास्टमा चाहिँ अब हामी यहाँनिर आजको मन्दिर लास्ट त होइन होला सो नवग्रह टेम्पल पनि वी आर जस्ट एन्टरिङ नवग्रह टेम्पल असममा त अन्त कुनै 56 कतिवटा टेम्पल्सहरू रहेछ नि त मैले गुगल गरेको थिएँ टेम्पल त अझै पुरा छ भन्दै तर हामी चाहिँ लास्ट यही जान्छ नवग्रह यता चाहिँ सोचेर आएको थियो अन्त के प्लिज अभोइड उयो छ त अन्त यहाँ त यहाँ बाहिर भाल्नु पर्दैछ नि त त्यो चाहिँ नवग्रह टेम्पल ए
नव सूर्य चंद्र मंगल राहु शनि केतु गुरु बुध शुक्र। पंडित जी एक बार फिर से ग्रहों को नाम बोल दीजिए। इसमें सूर्य, चंद्रमा, मंगल, राहु, शनि, केतु, गुरु, बुध, शुक्र। शुक्र रे। सो अब हामी पूजा गर्छौँ।